नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल गर्ने फरक कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असिम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्व दिने गरेका छौँ सँगसँगै यहाँका समस्या जिज्ञासा गुनासा र अनियरहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा हामी अफियरबाट अनियरबाट चाहिँ हर बखत प्रयासरत विशेष गरी हामीले यहाँहरूका समस्याहरू गुनासाहरूलाई पनि उच्च महत्व दिएर अफियर र अनियरबाट चाहिँ समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ कटिबद्ध छौँ यो जानकारी हामीलाई गराउन चाहन्छु र यति बेला हामी कार्यक्रम समृद्ध कृषि युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ विभिन्न हाम्रा प्रसारण सम्प्रदायिक कम्पनीहरूबाट हामी प्रसारित भइरहेका छौँ एकैसाथ देशैभरि र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि हामी यति बेला लाइभमै अनियर लाइभमै प्रसारित भइरहेका छौँ अहिले प्रत्यक्ष रूपमा यहाँहरूले सामाजिक सञ्जालबाट पनि हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ त्यसरी हामीले कार्यक्रम सकिए पछाडि युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ जसको लागि यहाँहरूले हाम्रो अफिसियल आधिकारिक युट्युब च्यानल अर्थात् युनिभर्सल एज एचडी टेलिभिजनबाट पनि एकैसाथ हेर्न सक्नुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ हामीले कार्यक्रम सकिए पछाडि मात्रै राख्ने गरेका छौँ यो चाहिँ कार्यक्रमको विषयवस्तु अनुसार र हाम्रो टेक्निकल सोल्युसन भएको समयमा चाहिँ हामीले लाइभमा पनि राख्ने गरेका छौँ यद्यपि हामीले सकिए पछाडि पनि राख्ने गरेका छौँ यद्यपि यहाँहरूले जुनसुकै समयमा पनि यहाँले आफूले चाहेको समयमा चाहिँ हाम्रो युट्युबमा रहेका आफ्ना कार्यक्रमहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु र हामीले आजको सन्दर्भ हामी पक्कै पनि विशेष नै विषयलाई आज पनि रोजेका छौँ नेपालमा आलुको सन्दर्भ यो अर्थमा कि नेपालमा अत्याधिक मात्रामा खपत हुने आलु र आलुको सन्दर्भ आलुको उपयोग उपभोग उपयोग र प्रयोग र यसको माग खपत बजारमा यसको व्यवसायीकरणका कुराहरू चाहिँ बजारमा दिन प्रतिदिन बढेको पाइन्छ यसका परिकारमा विविधिकरण भएको कारणले पनि हुनसक्छ यद्यपि हाम्रो हरेकको परिवारमा चाहिँ आलुको उपस्थिति चाहिँ अनिवार्य जस्तै भएको कारणले पनि हुनसक्छ आलुको खपत आलुको सेवन हिमाल पहाड़ तराई सबै ठाउँमा अत्यधिक मात्रामा देखिन्छ र कतिपय जिल्लाहरूमा कतिपय ठाउँहरूमा चाहिँ आलुको नै खाजाको रूपमा पनि अत्यधिक मात्रामा प्रयोग गरिन्छ त्यसले गर्दा पनि आलुको खपत दिनप्रति दिन, दिन बढेको अवस्था रहेको छ र हामीले आज आलुको नेपालको समग्र अवस्था बुझ्ने मात्र होइन आलुमा केही परिभरता छ आलुको सम्भाव्यतालाई हामीले समृद्धसँग जोड्ने प्रयास गरेका छौँ अर्थात् आलुको परिभरता बढ्दै गर्दा छ त्यसमा पनि धेरै सम्भावनाहरू छन् है भन्ने खालको सन्देश हामीले दिने प्रयास गरेका छौँ र आज हामीले कृषिमा अध्ययन गरेका विद्यार्थीहरूको एउटा चाख हुन्छ अलिकति विदेश गएर पढ्न पाए हुन्थ्यो अथवा विदेश गएर जागिर खान पाए हुन्थ्यो स्वदेशमा पढ्नेहरूको कृषिमा पढ्नेहरूको एउटा लहर अत्याधिक मात्रामा देशैभरि देख्न पाइन्छ यो फेरि फेरिमा चाहिँ स्वदेशमै केही गर्नुपर्छ भन्ने खालका केही कृषि विद्यार्थीहरू पनि पछिल्लो समयमा हुनुहुन्छ अलिक कम हुनुहुन्छ कम मध्येमा चाहिँ अग्रपङ्क्तिमा आउने व्यक्तित्व हुनुहुन्छ कविरा अवस्थी उहाँले आफ्नो कृषिमै अध्ययन गरेको विषय स्नाकोत्तर गर्दै गरेको सन्दर्भ र उहाँले स्वदेशमै केही गर्न खोजेको सन्दर्भलाई आज हामीले उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ किनकि धेरै कृषि विद्यार्थीहरूमा चाहिँ स्वदेशमै कृषि उद्यमप्रतिको मोह छैन कि त सरकारी जागिर अथवा एनजिओ आइएनजिओहरूमा अथवा विभिन्न ठाउँहरूमा विभिन्न कम्पनीहरूमा चाहिँ जागिरको लागि धाउने खालको प्रवृत्ति देखिन्छ अथवा विदेशमा चाहिँ कृषिमा पढिसके पछाडि विदेशमै अवसर खोज्ने खालको प्रवृत्तिमा चाहिँ स्वदेशमै केही गर्नुपर्छ भन्ने खालका विद्यार्थीहरूलाई हामीले उच्च महत्त्व दिएर चाहिँ उहाँहरूलाई अझै बढी प्राथमिकता दिने गरेका छौँ किनकि कृषि नै पढेकाहरूले स्वदेशमै उद्यम गर्न सके खोजे भने चाहिँ त्यसले दिने रिजल्ट अझै राम्रो हुन्छ त्यसले दिने प्रतिफल अझै राम्रो हुन्छ र अन्यहरूलाई प्रेरित गर्दा अन्यहरूलाई परामर्श दिँदा पनि त्यसले दिने रिजल्ट अझै बढी हुन्छ धेरै भूमिका मैले बाँध्न चाहन्न र आज हामीले कविराज अवस्थीको अनुभवलाई सार्दैछौँ उहाँहरूले एउटा आ, फरक काम नै गर्नु भएको छ हुन त धेरै ठाउँहरूमा अहिले सुरुवात पनि भएको छ केही प्राइभेट सेक्टरमा नत्र सरकारी सेक्टरमा चाहिँ पूर्व मिल मूल बिउ जुन आलुको चाहिँ पूर्व मूल बिउ तन्तु प्रज्वलन प्रविधिबाट चाहिँ पद्धतिबाट चाहिँ आलुको बिउ निकालेर अन्यहरूलाई बिउको लागि नै उत्पादन गर्नको लागि कृषि सहकारी कृषक समूहहरू लगायतका विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूले बिक्री वितरण पनि गर्दै आउनुभएको छ र यसको टेक्निकल पार्टमा उहाँले काम गर्नुभएको छ आजका अतिथि अर्थात् कविराज अवस्थीले भागेश्वर एग्रिकल्चर एन्ड लाइफ प्राली डडेलधुरामा रहेको छ यसका समेत हुनुहुन्छ हामी उहाँसँग विभिन्न विषयमा रहेर सवाल गर्दैछौँ नमस्कार यहाँलाई स्वागत छ नमस्कार मैले केही भूमिका बाँध्न खोजेँ तर धेरै भूमिका मैले बाँधिन अहिले यहाँको अलिकति पृष्ठभूमि कृषिमा अहिले पढ्दै गर्दा कृषिमै काम गर्नुपर्छ भनेर अहिले आलुको बिउ उत्पादन गर्नको लागि कटिबद्ध भएर लाग्नु भएको छ है अहिले लागेकै छ सर तपाईँको अब व्यवसाय खेतीलाई चाहिँ अलि म अलि मजाले चाहिँ जोड्नुपर्छ सा, अलिक साथले चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब विगत चार वर्षदेखि चाहिँ अहिले हामीले फर्म इस्टाब्लिस तपाईँको स्थापना गरेर चाहिँ अहिले विभिन्न तपाईँको टनेलभित्रको खेती सम्बन्धी लिएर पिबिएस आलुको पिबिएस दाना सम्बन्धी लिएर चाहिँ यी सबैमा चाहिँ हामीले अहिले व्यवसायिक हिसाबले चाहिँ खेती अगाडि बढाउँदै आइरहेको छ र यसका साथसाथै भनेको मार्केटिङ यी जस्ता सबै जति उत्पादन हुने कमोडिटी हुन्छन् यिनीहरूलाई चाहिँ मार्केटिङ गर्ने यसलाई चाहिँ बजारसम्म पुगाउने त्यो एउटा अभियान लिएर चाहिँ हामीले अगाडि बढेका छौँ मैले चाहिँ अब अहिलेको तपाईँको अवस्था हेर्नुहुन्छ भने तपाईँको बिएससिएजी चाहिँ मैले लमजुङ कृषि क्याम्पसबाट चाहिँ अहिले तपाईँको स्नातक चा, सघाएर चाहिँ अहिले स्नातोत्तर चाहिँ सकिने अवस्थामा चाहिँ छ चा। अब यो मुख्यतया भनेको हामीले जे जति काम गर्दैछौँ यो काम भनेको कृषि सम्बन्धित रहेर चाहिँ हामीले सबै कामलाई चाहिँ अगाडि बढाएका छौँ विगत चार वर्षदेखि हामीले तपाईँको आलुको किसानहरूलाई चाहिँ जुन व्यवसायिक हिसाबले चाहिँ आलु खेती गर्ने किसान हुनुहुन्छ उहाँहरूलाई चाहिँ शुद्ध बिउ स्वस्थ बिउ दिनुपर्छ भन्ने हेतुका साथले चाहिँ हामीले तपाईँको आलुको मूल बिउ जुन पूर्व मूल बिउ भन्ने पिबिएस दाना भन्ने हुन्छ ती दानालाई चाहिँ उत्पादन गर्दै यसको बजारीकरण गर्दै किसान समक्ष चाहिँ पुगाएका छौँ र सँगसँगै भनेको अहिले हामीले चाहिँ तपाईँको टनलभित्र खेती गर्दै लगभग अहिले हामीसित लगभग तपाईँको तिन हजार जति मिटर स्क्वायर जतिमा चाहिँ जमिनमा चाहिँ अहिले तपाईँको संरक्षित बाग बागवानीको जुन एउटा सोचाइ हुन्छ त्यो सोचाइले चाहिँ त्यो त्योभित्र हामीले टमाटर भयो गोलबेडा भयो अब तपाईँको भेडे खुर्सानी भयो यी यस्ता कमोडिटी यस्ता चाहिँ तपाईँको कम्युडिटीहरूलाई चाहिँ छानेर चाहिँ लगाउँदै त्यसलाई चाहिँ मार्केटसम्म चाहिँ पुगाउने अभियानमा चाहिँ निरन्तर चाहिँ लागेका छ निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ अहिले आलुको अलिकति पृष्ठभूमि भन्दै गर्दा मैले अगाडि पनि भनेको थिएँ नेपालका सबै ठाउँहरूमा उत्पादन पनि र खपत पनि अत्याधिक मात्रामा अत्याधिक तर आलुको विविधिकरणले गर्दा पनि यसको खपत बजार बृहत्तर बन्दैछ र हाम्रो परिवर्तन पनि पर बढेको पाइन्छ किनकि हामीले धेरै आयात पनि गरेका छौँ अलिकति आलुको भूमिका बताइदिनुहोस् न आलु पनि यहाँले अहिले पूर्व मूल बिउ जुन तन्तु प्रदान पद्धतिबाट प्रविधिबाट चाहिँ उत्पादन गरेर अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्नुभएको भएको छ तपाईँको अहिलेकै नेपालको तथ्याङ्क जानुहुन्छ भने लगभग तपाईँको नेपालमा चाहिँ तपाईँको निर्यात हुने सबैभन्दा एउटा तपाईँको कृषिजन्य उत्पादनमध्ये तपाईँको आलुको आउँछ यसमा चाहिँ हामीले खास समस्या चाहिँ कुन ठाउँमा चाहिँ ल्याकिङ गर्दैछु भन्दा जुन एउटा गभर्मेन्टको नीति हुन्छ त्यो नीति चाहिँ अझै पनि तपाईँको व्यवसायिक हिसाबले चाहिँ अगाडि बढ्न सकिन्न कि भन्ने हिसाबले चाहिँ सोचाइले चाहिँ जुन अहिले एउटा तपाईँको कन्सेप्ट चाहिँ डेभलप भएको छ त्यसलाई चाहिँ चियाफाड गर्दै चाहिँ हामीले तपाईँको व्यवसाय खेती आलु खेती सँगसँगै भनेको शुद्ध मूल्यु आलु चाहिँ उत्पादन गर्ने चाहिँ अहिले जमतको गर्दै चाहिँ अगाडि बढेका छन् अहिले आलुको सम्भावनालाई यहाँले भन्दै गर्दा अत्यधिक मात्रामा आयात भएको छ हामीले तपाईँको प्रत्यक्ष अप्रत्यक्ष विभिन्न देशहरूबाट हामीले ल्याइराखेका छौँ भारत लगायत चाइनाबाट भुटानबाट पनि आलु आउँछ कहिलेकाहीँ र यो चाहिँ खपत दर बढ्दै गरेको परिप्रेक्षमा चाहिँ बजार पनि राम्रो छ भन्ने हिसाबले यहाँहरूले अहिले संस्थागत रूपमा चाहिँ बागेश्वर एग्रिकल्चर एन्ड लाइभ स्टक प्रणालीबाट उत्पादन गर्नुभएको छ त्यो पनि पूर्व मूल है अलिकति यो टेक्निकल रूपमा बताइदिनुहोस् न यो अब यस्तो हुन्छ तपाईँको आलु खेती कसै किसानले गर्दैछ भने पिबिएस पद्धति भनिन्छ पद्धति चाहिँ यसलाई भन्ने भयो अब एउटा चिज के बुझ्नुपर्छ किसानहरूले चाहिँ भन्दा तपाईँको आलु खेती जसले चाहिँ अलि व्यवसायिक हिसाबले चाहिँ आलु खेती गर्दै हुन्छ उहाँले बुझ्नुपर्ने अनिको पहिलो चिज भनेको के हुन्छ भन्दा कहिले पनि तपाईँको उत्पादन र उत्पादकत्व बढाउनलाई चाहिँ बढाउनलाई चाहिँ पहिलो चाइनिज चिज भनेको शुद्ध आलु हो त्यो सँगसँगै भनेको तपाईँको माटोको व्यवस्थापन भयो अनि त्योभन्दा पछाडि भनेको तपाईँको मलखाद व्यवस्थापनदेखि लिएर रोकिराको व्यवस्थापन गर्न सक्यो भने चाहिँ आलु खेतीमा चाहिँ एकदम तपाईँको मनङ्गी आ आमदानी चाहिँ गर्न सकिन्छ अब मुख्यतया भनेको कस्तो हुन्छ भने तपाईँको आलुलाई चाहिँ तपाईँको जुन शुद्ध हामीले चाहिँ स्वस्थ बिउ भन्ने हुन्छ त्यो स्वस्थ बिउ भनेको कहाँबाट हुन्छ नि तपाईँको पिबिएस पद्धतिबाट चाहिँ हामीले निकाल्ने उसको यसमा चाहिँ के हुन्छ भन्दा जुन तपाईँको आलुमा लाग्ने ढुसी जन्य रोग हुन्छ भाइरस जन्ने रोग हुन्छ होइन त्योभन्दा पछाडि भनेको ब्याक्टेरियाले चाहिँ राख्ने लाग्ने रोग हुन्छ यी यस्ता रोगलाई चाहिँ निर्मूल बनाएको बनाएको भनेको तपाईँको पिबिएस दानामा चाहिँ बनाएको हुन्छ मुख्यतया तपाईँको हेर्नुहुन्छ जस्तो आलु समूहको बाली अरू जुन हेर्नुहुन्छ आलु भयो टमाटर भयो त्योभन्दा पछाडि भेन्टा भयो यी यस्ता बालीमा चाहिँ तपाईँको आलुमा चाहिँ भिन्नता कसरी हुन्छ भन्दा आलुको प्रजनन भनेको तपाईँको वानस्पतिक प्रविधिबाट चाहिँ अगाडि बढाउन सकिन्छ भनेको यो भनेको तपाईँको इङ्ग्लिसमा भन्दा जुन भेजिटेटिभ रिप्रोडक्सन भन्ने हुन्छ त्यस्तो खालको चाहिँ प्रविधिबाट चाहिँ यसलाई अगाडि तपाईँको प्रजनन गर्न सकिने हुन्छ र बाँकी तपाईँको जस्तो टमाटर भयो भेन्डा भयो तपाईँको भेडी खुर्सानीहरू हुन्छ यिनीहरूमा चाहिँ के हुन्छ भन्दा यिनीहरूमा चाहिँ तपाईँको फर्स्ट पहिलो चाहिँ फल लाग्छ अनि तपाईँको पहिलो भनेको फुल लाग्छ फल लाग्छ र त्योभन्दा पछाडि चाहिँ तपाईँको बि उत्पादन हुन्छ समस्या के आउँछ भन्दा तपाईँको जुन आलुको दाना हुन्छ त्यो दानामा चाहिँ एकदम तपाईँको भाइरस लाग्ने चाहिँ सम्भावना एकदम बढी हुन्छ त्यही अनुसारले चाहिँ के हुन्छ भन्दा किसानले चाहिँ तपाईँको अहिले तपाईँको लागत इस्टिमेट हेर्नुहुन्छ भने तपाईँको किसानको पचास पर्सेन्टभन्दा बढी चाहिँ तपाईँको लागत भनेकै तपाईँको स्वस्थ <laughs> बिउमा चाहिँ लाग्छ क्या त्यही भएर के हुन्छ भन्दा हामीले चाहिँ कहिले पनि तपाईँको व्यवसाय खेती गर्दा चाहिँ आलु खेती गर्दै हुन्छ भने पहिलो चिज भनेको स्वस्थ बिउ छ यो स्वस्थ बिउको लागि चाहिँ हामीले के गर्छौँ भन्दा पिबिएस पद्धतिबाट जुन निकालिएको दाना हुन्छन् त्यो दाना चाहिँ लगाउने चाहिँ काम गर्छौँ यसलाई चाहिँ अब इङ्ग्लिसमा भन्दा तपाईँको पिबिएस दाना चाहिँ भन्ने हुन्छ अब यो हामीले उत्पादन गर्छौँ स्क्रिन हाउसमा लगाएर तपाईँको नियन्त्रित खालको चाहिँ एउटा वातावरण बनाएर त्यसभित्र हामीले उत्पादन गर्छौँ एकदम निकै खर्चिलो खालको चाहिँ प्रविधि पनि हुन्छ यसमा चाहिँ अब टेक्निकल रूपमा टेक्निकल प्राविधिक हिसाबले चाहिँ म आफै पनि खटेको छु त्यही अनुसार चाहिँ टेक्निकल पार्ट सँगसँगै लिएर तपाईँको अब एउटा यो वातावरण चाहिँ नियन्त्रित गर्ने हिसाबले लिएर एकदमै खर्चिलो खालको चाहिँ विधि हुने भएर चाहिँ अब पिभिएस अलि महँगो चाहिँ महँगो विधि पनि छ अलिकति मैले यो जस्तो यो पद्धति अलिकति महँगो टेक्निकल रूपमा पनि ध्यान दिनुपर्ने कुरा र टेक्निकल बुझ्नै पर्ने कुराहरू यस विषयमा जानकारी पनि अलिक बढी नै हुनु पर्यो यो सन्दर्भ जोड्दै गर्दा चाहिँ जस्तो आलुको सन्दर्भ हामीले सम्भावनाको हिसाबले देशैभरि अझै बृहत्तर बन्दैछ भनेर भन्दै गर्दा चाहिँ यू सकने, हो पनी। यो पूर्व मूल बिउ उत्पादन गर्न सक्ने अथवा यसरी सकियो भने यो पनि सम्भावनाको हिसाबले अगाडि बढ्न सक्छ है किनकि अब अहिले त हाम्रो खपतको हिसाबले गर्ने भने चाहिँ हामी धेरै परिभरता छौँ आयाती दर बढ्दै पनि छ खपत पनि भइरहेको छ यसको पनि सम्भावना देखियो है तपाईँको छ सम यो तपाईँको यो पिबिएस दाना उत्पादन गर्ने सम्बन्धीले एकदम ठुलो तपाईँको अब अहिले यो तपाईँको चुनौती पनि छ सँगसँगै अझै पनि मलाई चाहिँ आफू एज अ म एउटा कृषि उद्यमी भएर काम गर्दै गर्दा चाहिँ के लाग्छ भन्दा तपाईँको जुन यो बोट हुन्छ त्यो बोट चाहिँ एकदमै महँगो भएको छ हामीलाई चाहिँ किन्दा जस्तो तपाईँको तन्तु प्रजनन प्रविधिबाट चाहिँ ल्याउँदा चाहिँ बोट एकदम महँगो भयो ती बोटहरूलाई चाहिँ के गर्नु पर्थ्यो भन्दा जस्तो गभर्मेन्टको कुनै फार्म हुन्छ अथवा तपाईँको कुनै सरकारी निकाय हुन्छ भने ती निकायले अलिक सस्तो दरमा चाहिँ हामीले दिँदा चाहिँ अलिक तपाईँको सजिलो हुन्थ्यो कि भन्ने चाहिँ हामी किन भन्दा तपाईँको हामीले चाहिँ स्क्रिन हाउस स्थापना गरेर चाहिँ अहिले तपाईँको त्यो दाना चाहिँ निकाल्ने चाहिँ काम गर्दैछौँ र त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा तपाईँको अब यो गभर्मेन्ट निकायबाट चाहिँ अलि तपाईँको सहयोग भएको भए किन भन्दा यो अलिक खर्चिलो खालको विधि भएर चाहिँ भएको हुनाले चाहिँ यसबाट तपाईँको अलि बोटलमा चाहिँ अलि सस्तो अथवा तपाईँको अलि सुलभ भएको भए चाहिँ हामीलाई एकदमै सजिलो हुन्थ्यो भन्ने चाहिँ लाग्छ निकै महत्त्वपूर्ण विषय अलिकति यो टेक्निकल रूपमा चाहिँ सरकारका निकायहरूले चाहिँ कतिको सपोर्ट गरे नि सुरुवातमा यहाँहरूलाई पनि यहाँहरूले सुरुवातमा काम गर्दा होइन हामीले चाहिँ अब अहिलेसम्म उहाँको हाम्रो अवस्था भनेको तपाईँको सपोर्ट नमिलेको छ भन्न नि पाइएको छ अब जुन अनुसारले चाहिँ मिल्नु पर्थ्यो त्यो मिल् मिल्न मिलेको छैन क्या किन भन्दा जस्तो अब हामीले चाहिँ तपाईँको सिनाउस स्थापना गर्दा बनाउँदा चाहिँ अब त्यो बेला चाहिँ फिफ्टी फिफ्टी पर्सेन्ट जतिको चाहिँ अनुदानमा चाहिँ हामीले बनाएका थियौँ एउटा भनेको पहिलो चिज भनेको संरचना चाहियो त्यस पछाडि भनेको जुन बोट हुन्छ त्यो बोट किन्नलाई चाहिँ अहिले जस्तो गभर्मेन्ट निकायबाट चाहिँ पचास पर्सेन्ट अथवा तपाईँको तिनीहरूमा चाहिँ दिँदै त्यो बोटको लागि पनि त्यसरी चाहिँ हामीले किन्दै आइरहेका छौँ निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ टेक्निकल रूपमा पनि यो पद्धति अलिकति झन्झटिली भए पनि सम्भावना चाहिँ सम्भावना तपाईँको वृद्ध छ एकदमै ठुलो सम्भावना छ किन भन्दा अब तपाईँको अहिलेको परिवेशलाई हेर्नुहुन्छ भने व्यवसाय कालु खेती गर्ने किसानहरूको सङ्ख्या नै एकदम बढेको छ अब व्यवसाय खेती गर्ने गर्दैछन् भने तपाईँको स्वस्थ स्वस्थ बिउ चाहियो त्यो स्वस्थ बिउको को लागि चाहिँ हामीले पिपिएस प्रविधि तपाईँको पिपिएस प्रविधि चाहिँ अप्नाउने एकदम अत्यावश्यक नै छ संयोगले केही महिना अगाडि म डरतिर पुग्ने अवसर पनि पाएको थिएँ कुनै सिलसिलामा त्यहाँ आलुको एकदम माहौल बनेको देखियो है पछिल्लो समयमा है पछिल्लो दशकलाई यहाँ आफै डरेलधुरामा बसेर चाहिँ अहिले आलुमै काम गर्नु भएको छ अलिकति त्यहाँको माहौल र त्यहाँको मा... जुन आलु खेतीको लागि भएको जमिन किसानमा भएको जागरुकता कस्तो छ नि अहिले अलिक बढी नै पायौँ हामीले चाहिँ केही ठाउँमा हामी पुगेको ठाउँमा चाहिँ अब तपाईँको अहिले कस्तो छ भने तपाईँको सरकारी निकायबाट जुन अब अहिले तपाईँको पिएमएमपी अन्तर्गत चाहिँ <laughs> अहिले जुन सुपर जोन बनेको छ यसले गर्दा पनि तपाईँको यो किसानहरूलाई चाहिँ एकदम आलु खेतीमा चाहिँ आकर्षित चाहिँ गरेको छ अलिक अलिक जागरुक चाहिँ मजाले चाहिँ तपाईँको अगाडि बढाएको छ आलु खेतीलाई चाहिँ मुख्यतया भनेको आलु खेतीलाई चाहिँ एकदम मजाले चाहिँ तपाईँको ठुलो स्केलमा चाहिँ लग्न लगेको छ अब यसमा के छ भन्दा तपाईँको किसानलाई चाहिँ अहिले के हेर्नुहुन्छ भन्दै किसानलाई चाहिँ तपाईँको एउटा यी सबै जस्तो इनपुट जति पनि चाहियो तपाईँको स्वास्थ्य बिउ सम्बन्धी लिएर भयो अहिले यो गभर्मेन्टल निकायहरूबाट नि एकदमै तपाईँले चाहिँ मजाले चाहिँ सहयोग गर्दै आएको जस्तो तपाईँको मेसिन सम्बन्धी लिएर भयो जस्तो अब तपाईँको जोड्ने पावर टिलर लिएर सम्बन्धी भयो स्वास्थ्य बिउको लागि चाहिँ यसरी पिपिएस दानाको चाहिँ अहिले बिक्री वितरण गर्दै आउनु भएको छ यी सबै चिज सम्भावना भएर चाहिँ तपाईँको अहिले एकदम आलु खेतीमा चाहिँ तपाईँको अन्य जिल्लाभन्दा डडलधुरा जिल्ला चाहिँ एकदम अगाडि चाहिँ बढेको छ सर यही सबै सबै सब सब चाहिँ चाहिँ लिएर र अहिले उत्पादन प्रतिफल पनि राम्रै भएको छ किसानहरूमा पनि एकदमै उत्साह बढी देखिआएको छ है एकदम उत्साह बढी देखिआएको छ किन भन्दा तपाईँको छोटो समयमा चाहिँ एकदम मनङ्गी आमदानी गर्न सकिने बाली भनेको तपाईँको आलु खेती हुन्छ जस्तो तपाईँको लगाएको लगाएको तिन महिना चार महिनामा चाहिँ तपाईँले भित्र्न सक्नुहुन्छ मजाले चाहिँ त्यही भएर नि तपाईँको यसको सम्भावना चाहिँ एकदम बढेको छ हजुर हामी कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ यहाँहरूले युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई सामाजिक सञ्जाल अर्थात् युनिभर्सल एचडी टेलिभिजनको आधिकारिक फेसबुक पेज मार्फत पनि एकैसाथ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ हामीले आज एकजना कृषिमै अध्ययन गरेर अहिले स्नाकोत्तर सक्नुभएका एकजना विद्यार्थी था। अर्थात् कविराज अवस्थीको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ अर्थात् उहाँले डडेलधुरामा चाहिँ आफ्नै ठाउँमा भागेश्वर एग्रिकल्चर एन्ड लाइफ स्टक प्रालीमा सञ्चालन गरेर आलुको मूल बिउ उत्पादन गरेर अन्य किसानहरूलाई बिक्री वितरण गर्दै आउनु भएको छ र हामीले उहाँको अनुभवलाई कृषिमै पढेको शिक्षालाई चाहिँ यतातिर प्राक्टिकल गर्दा अथवा व्यावसायिक प्राक्टिकल गर्दा चाहिँ कतिको सजिलो छ सा, कतिको अप्ठ्यारो छ भन्ने खालको विषयलाई पनि जोडेका छौँ र यो विषयलाई हामी पक्कै पनि पछाडि अझै अगाडि बढाउनेछौँ पछाडिको श्रृङ्खलामा अर्थात् हामी छोटो विश्राममा जाने पालो हुँदैछ विश्रामभन्दा पछाडि खोल्नमा पुनः आउँछौँ हामीसँगै रहनुहोला विगत दस वर्षदेखि तपाईँहरूको सेवामा निरन्तर ओपेरा सटिङ सुटिङ एन्ड टेलर्स कलेज होस् या अफिस विवाह होस् या व्रतबन्ध बालबालिका युवा वा वृद्ध सबैका लागि स्वदेशी तथा विदेशी ब्रान्डका कपडा र आकर्षक डिजाइन सहितको सटिङ सुटिङ सेवा

हजुर कार्यक्रममा पुनः स्वागत छ हामी छोटो विश्राम सँगसँगै फेरि पनि समृद्ध कृषिको दोस्रो खण्डमा आएका छौँ आज हामीले अगाडि भनिसकेका छौँ हामीले कविराज अवस्थितको अनुभवलाई जस्ताको जस्तै सार्ने प्रयास गरेका छौँ अर्थात उहाँले कृषिमा स्नाकोत्तर सकेर चाहिँ कृषिमै काम गर्दै हुनुहुन्छ अर्थात् आलुको पूर्व मूल बिउ बढाउने काममा प्रतिबद्ध भएर लाग्नु भएको छ आफ्नै ठाउँमा भागेश्वर एग्रिकल्चर एन्ड लाइभ स्टक प्रणाली डडेलधुरामा रहेको यो कम्पनी उहाँहरूले नै इस्टाब्लिस गर्नुभएको हो र हामीले विशेष गरी आलुको समग्र सम्भावनाका कुराहरूलाई सँगसँगै कृषिमै अध्ययन गरेका विद्यार्थीहरूको किन चाहिँ कृषिमा चाहना छैन सरकारले भने यस्तो अभिभावकत्व गर्न सकेन भन्ने कुरा त आउँछ नै किनकि हामीले छिमेकी मुलुकहरूमा हेर्ने भने पनि स्वतः स्फूर्त रूपमा कृषि पर्नेहरूको लागि सटिकमा लोनको प्रभाव चाहिँ तुरुन्तै गर्ने चाहनेहरूको लागि त्यो खालको प्रवृत्ति छ विभिन्न ठाउँहरू विभिन्न प्रदेशहरूमा भारतकै कुराकानी गर्दा पनि नेपालमा त्यो अवस्था एकदमै कम छ गर्नेहरूलाई सपोर्ट नै नभएको चाहिँ होइन तर सुरुवातमा चाहिँ सहयोग नै भएन भन्ने खालको गुनासो पनि आउँथ्यो हामी कविराजी पुनः स्वागत छ धन्यवाद यहाँलाई चाहिँ अलिकति आफैले गर्छु भन्ने खालको हुन त विद्यार्थी जीवनमा जुन कृषि पढ्ने समूहहरूमा सामूहिक रूपमा चाहिँ केही गर्छु भन्ने खालको सोच्ने यहाँलाई पहिल्यै थियो कि पछि सुरुवात गर्नु होइन यो सोचायो भने तपाईँको कृषि हाम्रो एउटा पारिवारिक जुन अवस्था भयो पहिलेबाटै तपाईँको दाईहरूले गर्नु पहिलाबाटै नै तपाईँको दाई भयो बाबाहरूले चाहिँ पहिलाबाटै नै एउटा त्यो पारिवारिक अवस्था नै त्यही अनुसारको मिलेर मिलेको भएर पनि मैले कृषि पढेँ त्योभन्दा पछाडि भनेको अब व्यवसायकै गर्नुपर्छ अलिक छुट्टै खालको चाहिँ तपाईँको जस्तो विद्यार्थीहरूले गर्दैछन् त्योभन्दा छुट्टै खालको चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म व्यवसायिक खेतीमा चाहिँ आकर्षित भएको खासमा भन्नुपर्दा र यो सँगसँगै को पढाइ सकिसन पछाडि चाहिँ हामीले व्यापक हिसाबले चाहिँ तपाईँको बेमोसिम खेतीदेखि लिएर तपाईँको पिपिएस दाना उत्पादन गर्ने चाहिँ सबै काम चाहिँ गर्दै आएको छ अहिले पछु त परे होइन छैन छैन त्यस्तो अहिलेसम्मको अवस्था चाहिँ छैन हेर्दा तर कस्तो भन्दा तपाईँको अलि मजाले चाहिँ मुनाफा कमाउनु अलि फाइदा कमाउनु चाहिँ अझै ठुलो अझै व्यापक स्केलमा चाहिँ अलि ठुलो स्केलमा चाहिँ जान पाएँ भन्ने चाहिँ एउटा रहर चाहिँ छ सर अझै इन्भेस्ट पुगेको छैन अझै इन्भेस्ट पुगेको छैन तपाईँको अझै पनि तपाईँको के हुन्छ भन्दा जस्तो निरन्तर उत्पादन गर्न तपाईँको तेह्र सालले ठुलो स्केल अफमा चाहिँ जानुपर्छ जस्तो लागेको भएर चाहिँ मलाई चाहिँ अझै पनि ठुलो अझै पनि बढाउँ भन्ने जस्तो खालको चाहिँ एउटा सोचाइ चाहिँ आएको छ जस्तो यहाँकै सन्दर्भमा साथीभाइहरूमा चाहिँ कृषि पढेर जागिरकै कुरा अलिक बढी पनि आउँछ मैले यो प्रसङ्गले अलिक बढी जोडिएको छु त धेरै कृषि विद्यार्थीहरूले कार्यक्रम हेर्दै गर्दा चाहिँ हामीलाई मात्रै खेदो खेन कि भन्ने बुझ्नु होला यद्यपि यो कृषि पढ्नेहरूले चाहिँ उद्यम भन्दा पनि जागिरको लागि मरिमेट्ने खालको एउटा यो तपाईँको सिस्टमै यो अनुसारले चलेको तपाईँको के छ भन्दा व्यवसायिक हिसाबले एउटा बाध्यता हुनसक्छ अर्को चाहिँ रिस्क चाहि छ तपाईँको किन कृषिमा चाहिँ रिस्क किन छ भन्दा तपाईँको जस्तो बोर्ड लाइसेन्स पछाडि तिन महिना दुई महिनाको बिचको टाइम भनेको वेटिङ पिरियड हुन्छ त्यसबाट त हामीले के भन्दा बोर्डलाई हुत्काउने ठुलो बनाउने त्योभन्दा पछाडि मात्रै के हुन्छ फल्टिपिन्छ र सँगसँगै भनेको यसको रिस्क एकदमै तपाईँको ठुलो पनि छ किन छ भन्दा तपाईँको रोग भयो किराको तपाईँको प्रकोप भयो एकदम ठुलो हुन्छ त्योभन्दा पछाडि भनेको जस्तो अब यो तपाईँको जुन यो क्लाइमेटिक कन्डिसन हुन्छ यस्ता खालका चाहिँ नमिल्दा चाहिँ एकदमै ठुलो समस्या हुने एकदम ठुलो रिस्क पनि छ अब तपाईँलाई चाहिँ के लागेको छ भन्दा गभर्मेन्टले अझै पनि तपाईँको सरकारले चाहिँ अझै पनि तपाईँको यो नीति चाहिँ अप्नाउन सकेको छैन कि जसमा चाहिँ तपाईँको पढेका विद्यार्थीलाई चाहिँ अब खेती गर्नुपर्छ व्यावसायिक हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा खालको यो नीति ल्याउन नसकेर पनि धेरै पनि जनशक्ति तपाईँको विदेश पलायन हुने त्योभन्दा पछाडि भनेको अब पेसामै तपाईँको रमाउने खालको चाहिँ भएको छ जस्तो मलाई चाहिँ लाग्छ एउटा युवाहरूलाई आकर्षण गर्न सकेन राज्यले अर्को चाहिँ कृषि साँच्चैकै पढ्ने होडबाजीमा चाहिँ धेरैले पढेका पनि छन् कृषि पढ्नु पनि आफूमा चुनौती थियो तर अहिले पछिल्लो समयमा अप्सनहरू विकल्प धेरै हुँदै गर्दा कृषि पढेकाहरूलाई चाहिँ सही सदुपयोग चाहिँ राज्यले नै गर्न सकेन भने मलाई चाहिँ मलाई चाहिँ हेर्दा तपाईँको नीतिमा नै हामी अझै ल्याकिङ ल्याकिन्छौँ क्या किन छौँ भन्दा तपाईँको कृषि पढिसकेन पछाडि जस्तो देशको विकास हुने भनेकै तपाईँको पहिलो आधार भनेको कृषि नै हो त्यो न पछाडि भनेको बल्ल हामीले चाहिँ सबै त्यो बनाउने सम्बन्धी चाहिँ आउने भयो पहिलो चिज भनेको तपाईँको अब यो गभर्मेन्टले चाहिँ त्यो अनुसारले चाहिँ कृषि प्रवर्धन गर्ने खालको चाहिँ नीति अझै बनाउन सकेको छैन युवालाई चाहिँ अझै नै तपाईँको आकर्षित गर्न सकेको छैन यी यस्ता खाले चाहिँ भएर चाहिँ तपाईँको कृषिमा नै अझै जो एउटा जनशक्ति उत्पादन हुनुपर्थ्यो कहिले पनि तपाईँको के हुन्छ भन्दा पढेल मैले मैले चाहिँ खास भन्नुपर्दा कस्तो भन्छ भने तपाईँको कृषि कर्म गर्ने भनेकै तपाईँको कृषि पढेको मान्छेले चाहिँ गर्ने हो oh. क्या किन भन्दा एउटा यति ठुलो विज्ञान छ कृषि oh. आफैमा होइन uh -huh. तपाईँको यो हेऱ्यो भने किरा सम्बन्धी लिएर चाहिँ माटो सम्बन्धी ज्ञान यी सबै ज्ञान चाहिँ जब तपाईँको एका वर्षमा मिल्छ त्योभन्दा पछाडि चाहिँ बल्ल एउटा सफल उत्पादन चाहिँ लिन सकिन्छ क्या त्यही भएर मैले चाहिँ कहिले पनि जोड्ने भने के, uh -huh. के हुन्छ भन्दा जुन कृषि पढेका विद्यार्थी हुन्छन् जस्तो अहिलेको तपाईँको अवस्था हेर्नुहुन्छ जानुहुन्छ आइसिएजी पढेको बिएससिएजी पढेको एमएससिएजी पढेको यी जनशक्ति एकदम धेरै उत्पादन भइसकेका छन् अहिले नेपालमा त्यो अब यो हामीले चाहिने भन्दा पनि बढी भइसकेका छन् क्या अब त्यही भए पनि यो जनशक्तिलाई चाहिँ हामीले उत्पादनमा चाहिँ ल्याउन सक्यो भने तपाईँको पाँच दस वर्षमा नै नेपालमा चाहिँ आत्मनिर्भरको एउटा चाहिँ बाटो चाहिँ समान्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ हु, कृषि विद्यार्थीहरूलाई राज्यले आकर्षण गर्न सकेन अथवा विद्यार्थीहरूले पनि साँच्चैकै जति दुःख परे पनि गर्छु भन्ने खालको चाहना भएन किनकि केही गर्नेहरू त छन् नि यो थोरै संख्यामा छन् तपाईँको छन चाहिँ अब कस्तो भन्दा कृषि पढिसन पछाडि तपाईँको अब यो मजाले कोट पानी लगाएर तपाईँको टाइसाई लगाएर अब एउटा खालको चाहिँ त्यो सिस्टमै त्यो अनुसारले चल्यो क्या अब कस्तो भन्दा तपाईँको माटोलाई चाहिँ छुने बानी नै कसैको भएन क्या अब यी यस्ता कामले गर्दा पनि तपाईँको अब जुन एउटा आकर्षित हुनुपर्थ्यो त्यो अनुसारले चाहिँ नभएको छ जस्तो लाग्छ अलिकति मैले व्यक्तिगत नै कुराकानी जोड्न चाहन्छु यहाँको यहाँ नै कृषि पढ्नकै लागि पहिला पारिवारिक अवस्थामा अथवा कृषि पढ्नुपर्छ भन्ने खालको कसैले सल्लाह दिएर सुरुवात गर्नुभयो कि आफैले सुरुवात गर्नु होइन के थियो भन्दा तपाईँको विगत अठार उन्नाइस वर्षबाट चाहिँ हामीले तपाईँको यो जुन पनि कृषि सम्बन्धीका सामग्री हुन्छन् यिनीहरूको चाहिँ हामीले बजारीकरण गर्दै आइरहेका छौँ मार्केटिङ चाहिँ पहिलेबाट नै काम थियो र सँगसँगै भनेको बाबा पनि त्यो बेलाको चाहिँ एकचोटि तपाईँको उत्कृष्ट किसान हुनुहुन्थ्यो आफ्नो जिल्लाको ती सबै चिज मिलेर पनि अब के भन्दा मैले चाहिँ अब यी सबै मिलिसन पछाडि चाहिँ अब कृषि नै पढ्नुपर्छ पड़ भन्ने चाहिँ एउटा सोच आएर नै मैले आफैले चाहिँ कृषि चाहिँ पढेको हो त्यसमा अब अहिले जति पनि जे हामीले काम गर्दैछौँ यी सबै काम भनेको तपाईँको हामीले मैले ए सिङ्गल भन्दा पनि तपाईँको पालिका बारेको अवस्थाबाट नि हामीले चाहिँ सबै काम चाहिँ अगाडि बढाएका छौँ अहिले सन्तुष्ट सन्तुष्ट नै भन्नुपर्छ सर तपाईँ पनि अझै अझै भनेको मलाई चाहिँ खासमा चाहिँ अझै जुन एउटा स्केलअमा चाहिँ जानुपर्थ्यो त्यो स्केलामा चाहिँ अझै पुगेको छैन कि जस्तो लाग्छ कि मलाई चाहिँ आफैलाई अब पढाइ त यहाँको फेरि पनि कन्टिन्यू त गर्नुहुन्छ अहिले आ... कामले डिस्टर्ब त भएको छैन है पढाइ छैन छैन त्यस्तो भएको छैन सर अब काम भनेको तपाईँ के हुन्छ नि त जस्तो अब हामीले गर्दा तपाईँको पाँच छजना चाहिँ अब सात आठजना चाहिँ अहिले रोजगार दिएका छौँ अब मैले आफूले जाने यसो घुम्ने तपाईँको आउने यो पाटो चाहिँ बिग्रिँदैछ यो चाहिँ यो हुँदैछ यी सबै यस्तै अनुसारले चाहिँ मिलाएको छ त्यही भएर आफ्नो पढाइमा चाहिँ त्यस्तो खासै बाधा चाहिँ आएको छैन अहिले जस्तो यहाँले पूर्व मूलबि उत्पादन गर्नुभएको छ यसको बजार त छ है बजारमा जाँदै जान्छ तपाईँको के छ भन्दा अब यो आलुको पिबिएस दाना सम्बन्धी भने कस्तो छ भने किसानले चाहिँ पहिला आफूले पर्छ किन भन्दा तपाईँ उत्पादन लिनु छ भने पहिलो चिज भनेको स्वस्थ बिउ चाहियो क्या अब यो भनेको के छ भन्दा तपाईँ किसानले आफैले नै जब जागरुक हुन्छन् अब बुझ्छन् होइन यी यस्ता पाटोमा चाहिँ त्योभन्दा पछाडि चाहिँ बल्ल उनीहरू सफल हुन्छन् भन्ने चाहिँ एउटा जुन धारणा एउटा तपाईँको सोचाइ हुन्छ त्यो अनुसारले चाहिँ हामीले गर्नुपर्छ खासमा अब तपाईँको अहिले बजार अवस्था हेर्नुहुन्छ नि पिबिएसको हामीले वार्षिक रूपमा चाहिँ लगभग तपाईँको एक लाख दाना जति चाहिँ असी हजारदेखि तपाईँ एक लाख दानासम्म चाहिँ अहिले उत्पादनको चाहिँ क्षमता छ हामीले त्यो उत्पादन चाहिँ यहाँको फार्म अहिलेको जुन अवस्था अब यो मार्केटिङमा चाहिँ अहिलेसम्म त्यति ठुलो समस्या चाहिँ आएको <laughs> छैन हामीलाई चाहिँ अब कहिलेकाहीँ त के हुन्छ भने तपाईँको दाना चाहिँ अलिक बढी उत्पादन भयो भने कहाँ लगेर चाहिँ बेच्ने कस्तो चाहिँ गर्ने भन्ने चाहिँ अलि एउटा चाहिँ तपाईँको डर चाहिँ हुन्छ पछिको लागि पछिको लागि चाहिँ पछिको लागि चाहिँ हुन्छ अब अहिलेको अवस्थामा चाहिँ त्यस्तो तपाईँको अप्ठ्यारो चाहिँ भएको छैन तर आलुको क्षेत्र त अझै बिरहत्तर तपाईँको बढ्दैछ एकदम ठुलो स्केलअपमा चाहिँ अहिले बढ्दैछ अब त्यही मध्ये तपाईँको डलदा जिल्ला भनेको एकदम तपाईँको पहाडी आलुको हिसाबले पनि एकदम तपाईँको पहिलाबाट नै त्यो एउटा नाम चलायो भएर नि तपाईँको आलुमा चाहिँ किसानहरूको एकदम आकर्षित अझै भएका छन् हुन त हामीले आलु सुपर्जनका व्यक्तिहरूसँग पनि हामी पहिला पनि कुरा पनि गरेका थियौँ यद्यपि सुपर्जोन लागू भइसके पछाडि त्यहाँ आलुमा अझै बढी नै बृहत्तर बनेको देखियो है बनेको थियो तपाईँको खासमा चाहिँ अब यसको मुख्य श्रेय भनेको हाम्रो खेम राज ओशी सरलाई नै दिनुपर्छ किन भन्दा उहाँको <laughs> अगुवाईमा नै अहिले जे जति पनि तपाईँको व्यवसाय खेत तपाईँको आलु खेती बढेको छ अब उहाँको एउटा भिजन एउटा आइडियाले गर्दा नै अहिले जुन स्केलमा चाहिँ बढेको छ त्यो एउटा चाहिँ सफल भएको पनि छ किन भन्दा अहिले जहाँ तपाईँ गाउँ गाउँमा जानुहुन्छ भने तपाईँको आलु खेती सम्बन्धीको नबुझेको मान्छे कोही पनि तपाईँको भेटाउनै मुस्किल छ क्या मुल्ले, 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 मुल्ले <laughs> अब तेह्र सालै पनि तपाईँको मजाले चाहिँ बढेकै छ भन्नुहुन्छ किसानको मूल्य यस्तो छ तपाईँको यो किसानको मूल्यले चाहिँ निर्धारण गर्ने एउटा खासमा चाहिँ एउटा समय त भएन क्या अब समस्या के छ भन्दा तपाईँको जस्तो आलु तपाईँको तिस चालिस पचास यसरी चाहिँ बेच्नुपर्छ किसानले चाहिँ आफ्नो घरबाट अब <laughs> तपाईँको तिसमा बेच्दा के हुन्छ भन्दा तपाईँको किसानको जुन एउटा लागत हुन्छ त्यो पनि नहुने अवस्था हुन्छ क्या कहिलेकाहीँ समस्या यसमा मुख्य प्रभाव भनेको हामीले जुन इन्डियन तपाईँको आलु हुन्छ इन्डियन मार्केटको आलु हुन्छ त्यो मा इन्डियन मार्केटमा तपाईँ त्यो इन्डियन आलुले चाहिँ मुख्यतया अब यो तपाईँको किसान नेपाली किसानहरूको आलुको तपाईँको मूल्य चाहिँ घटाएको छ क्या त्यही भएर नि जस्तो अब तपाईँको उत्पादन पछाडि चाहिँ मूल्य पाइयो भने एकदम खुसी हुन्छन् बढाउने सम्बन्धीको चाहिँ भयो अब कहिलेकाहीँ समस्या भनेको तपाईँको अब इन्डियन मार्केटले चाहिँ एकदम ठुलो प्रभाव चाहिँ पार्छ क्या तपाईँको आलु खेतीको अब जुन यो आलु उत्पादन गर्ने किसान हुन्छ त्यस्तो समस्या चाहिँ भएको छ मुख्यतया यो इन्फ्लुएन्सिङ फ्याक्टर भनेकै मलाई लाग्छ तपाईँको इन्डियन मार्केटको आलुले चाहिँ एकदम ठुलो प्रभाव चाहिँ पारेको छ छ तर उतार चढा भइरहेको उतार चढा चाहिँ तपाईँको हुन्छ कहिलेकाहीँ तिस चालिस पचास यस्तै हेर्नुहोस् त कति महँगो छ त्यही त अब त्यही भए पनि मजाले चाहिँ गर्न सकिन्छ सम्भावना चाहिँ एकदम ठुला बजारमा कहाँ कहाँ पठाउनुहुन्छ अब हामीले चाहिँ त्यहाँबाट पठाउने भनेको तपाईँको हामीले व्यावसायिक रूपमा आलु खेती पनि गर्दै आएका छौँ अब हामीले चाहिँ पठाउने भनेको तपाईँको धनगढीको मार्केट भयो नेपालगञ्जको बुटवलको भयो मैले आफैले चाहिँ तपाईँ काठमाडौँ लिएर पनि यो प्याकेजिङ यो कन्सेप्टबाट तपाईँको डरल धुवाको आलु चिनाउनु पर्छ भन्ने मैले ल्याएको छु पहिले तपाईँको हामीले चाहिँ एकचोटि बिचमा चाहिँ ल्यायौँ अब त्यो अनुसारले चाहिँ यो कन्टिन्युस सप्लाई चाहिँ गर्न सकिएन अब एउटा चाहिँ चिनाउनु पर्छ त्यहाँको आलुलाई पनि अगाडि बढाउनु पर्छ त्यहाँको स्वरलाई पनि काठमाडौँ बस्ने जनतालाई चाहिँ जनता सामान्य चाहिँ पर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँसम्म चाहिँ ल्याएका छौँ अब हाम्रो मुख्य मार्केट भनेको त्यही तपाईँको धनगढी बुटोल नेपालगञ्ज यी दुई तिनवटा मार्केट चाहिँ हाम्रो मुख्य मार्केट हो <laughs> अब योजना चाहिँ यहाँको विशेष गरी पढाइलाई अझै कति सकिन्छ कन्टिन्यू गर्ने नै कुरा भयो तर अब बाहिर चाहिँ नै उद्यमी मलाई चाहिँ तपाईँको जागिर सागिर भन्दा पनि मलाई उद्यमी नै जागिरमा बन्नुहोस् तपाईँको मलाई चाहिँ खासमा मेरो इन्ट्रेस्टले बुझ्यो भने चाहिँ मैले के छ भन्दा तपाईँको जुन पनि अहिले कृषि पढेका छन् विद्यार्थी ती सबै विद्यार्थीलाई तपाईँको कृषि क्षेत्रमा चाहिँ ल्याउने भन्ने नै छ सर मलाई आफ्नो सोचाइ जस्तो मैले यही खोजेको थिएँ एउटा त्यो क्षेत्रमा यहाँको गाउँपालिका गाउँपालिका जस्तो त्यहाँका युवाहरूलाई आकर्षित गर्ने काम त पक्कै गर्नु भएको छ होला गरेको छ तपाईँको मजाले किन भन्दा तपाईँको अब जस्तै बेमौसम खेती लिएर सम्बन्धी भयो कि आलु खेती सम्बन्धी लिएर मैले आफूले दिन सक्ने चाहिँ प्राविधिक ज्ञान भयो हौसला भयो अब यी सबै पाटो चाहिँ मैले चाहिँ अब कृषि पढेका विद्यार्थीलाई नै तपाईँको खेतीपातीमा चाहिँ जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा तपाईँको अभियानै पनि गर्दैछौँ अब यो अब मैले त्यस त्यसबाहेक भनेको तालिम सम्बन्धी लिनेदेखि लिएर भयो जस्तो अहिले तपाईँको हाम्रै फार्ममा पनि तपाईँको ओजिटीमा चाहिँ आउने विद्यार्थीहरू नि तपाईँको पैँतिस छत्तिसजना चाहिँ हुनुहुन्छ क्या हजुर अब त्यो सबै ओजिडी विद्यार्थीलाई तपाईँले के नभए नि एउटा सामान्य ज्ञान सिप सिकाउन सक्यो भने उत्पादन सम्बन्धीको चाहिँ सिप सिकाउन सक्यो भने उनीहरूलाई चाहिँ मजाले आकर्षित गर्न सकिन्छ पैसो कमाउन सकिन्छ यस तपाईँको यो क्षेत्रबाट नि कमाउन सकिन्छ भन्ने एउटा आधार चाहिँ हामीले दिन सक्यो भने चाहिँ एकदम मजाले तपाईँको अगाडि चाहिँ बढाउन सकिन्छ भन्ने आधार पनि बताइदिएपछि त अब त्यही तपाईँको सम्पूर्ण जति लाउनेदेखि लिएर तपाईँको उत्पादन सम्बन्धी लिएर भयो त्योभन्दा पछाडि भनेको मार्केट सम्बन्धीको चाहिँ सबै मैले हामीले चाहिँ मैले आफूले

खुसी पनि लाग्छ कि त्यो आफूलाई चाहिँ किन भन्दा अहिले नयाँ खालको छुट्टै पाटो खास कृषि पढेका विद्यार्थीले जे काम गर्नु पर्थ्यो म चाहिँ अहिले वास्तविक त्यो काम चाहिँ गर्दैछु भन्ने चाहिँ छ मलाई यति मात्रै नभएर डरेलधुराको आलुको ब्रान्डिङको लागि चाहिँ यहाँको अझै

बजारलाई चाहिँ अब तपाईँको दुबे तपाईँको बजार भनेको अब लिङ्केज सबै चिज आउँछ तपाईँको बजारमा बुझ्दा जस्तो अब बजारमा चाहिँ तपाईँको मुख्य के हुन्छ भने कुन बेला चाहिँ निकाल्ने <laughs> होइन कति बेला चाहिँ किसानले मूल्य पाउँछ होइन यी पाटो पनि तपाईँको एकदम अति आवश्यक हुन्छ त्यसका साथसाथै भनेको यसको स्वाद कस्तो छ होइन अब आलु सम्बन्धी जाँदा चाहिँ अब तपाईँको आलुको स्वाद भयो होइन त्योभन्दा पछाडि चाहिँ अब किसानले चाहिँ कतिमा किन्न रुपाउँछन् होइन यी सबै पाटो बुझेर चाहिँ हामीले चाहिँ अब मार्केटमा चाहिँ यसरी चाहिँ पठाउने चाहिँ काम काठमाडौँ पनि ल्याउनु भयो यहाँले काठमाडौँ ल्याएको समयमा चाख्न पाइएन डरेलधुराकै आलु चाहिँ स्वाद लिइसकेका छौँ यद्यपि काठमाडौँका उपभोक्ताले कस्तो मान्नु भयो अब मैले चाहिँ आफूले त्यो रिभ्यू गर्दा चाहिँ एकदम तपाईँको मजाले चाहिँ एकदम स्वादिलो छ भन्ने हिसाबले चाहिँ एउटा रिभ्यू चाहिँ पाएको थिएँ मैले दुई तिन ठाउँबाट नि तपाईँको हामीले चाहिँ जुन जुन निकायमा चाहिँ हामीले दिएका थियौँ आलु अब यो मुख्यतया भनेको यसो अफिसतिर भयो अनि एउटा तपाईँको इनरबाट चाहिँ दिँदा चाहिँ एकदम तपाईँको मजाले स्वादिलो चाहिँ खालको छ भन्ने चाहिँ रिभ्यू चाहिँ एउटा पाएको थिएँ अब त्यस पछाडि भनेको अब यो ट्यागिङ भयो भयो त्योभन्दा पछाडि चाहिँ यो जस्ता ब्रान्डिङ गर्ने कामहरू नि हामीले गर्थ्यौँ हामी कुराकानीको अन्तिम फण्डमा पनि आइसकेका छौँ अब यहाँको योजना अरू त छैन यसलाई फार्मलाई अझै इन्भेस्ट गर्न सकियो भने अझै यसलाई बृहत्तर बनाउने नै छ है मुख्यता भनेको मलाई चाहिँ अब तपाईँको जुन हामीले सोचाइले चाहिँ एउटा काम गर्दैछौँ किन भन्दा अब तपाईँको मलाई चाहिँ आफूलाई चाहिँ के लाग्छ भन्दा तपाईँको जस्तो अहिले हामीले चाहिँ तपाईँको आलु सँगसँगै भेडी खुर्सानी भयो टमाटर खेती भयो होइन अनि काँक्रा खेती भयो यी यस्ता खेतीलाई नै अगाडि बढाएको छु र मुख्यतया भनेको अहिले हामीले चाहिँ तपाईँको टनेलमा जुन एउटा संरक्षित बागवानी खालको चाहिँ एउटा कन्सेप्ट लियर चाहिँ हामीले अगाडि बढेका छौँ अब यस्ता चिजहरूलाई चाहिँ तपाईँले अझै अझै ठुलो स्केलमा जाँदै तपाईँको के नभयो नि पश्चिमको मार्केट चाहिँ हामीले जुन दुई तिनवटा कमोडिटी जुन हामीले निकाल्छौँ फार्मबाट त्यसको पचास पर्सेन्ट साठी पर्सेन्ट सेयर चाहिँ भनेको उत्पादनको सेयर चाहिँ मैले कब्जा गर्न सक्छु कि भन्ने चाहिँ लागेको छ अब त्यो अनुसारले नै हामीले चाहिँ गृह कार्य गर्दैछौँ कार्य त्यो अनुसारले चाहिँ गर्दैछौँ अब टेक्निकल पाटो चाहिँ मैले आफैले नि सबै कुरा जति पनि टेक्निकल पाटो हुन्छन् त्यो टेक्निकल पाटो चाहिँ मैले आफैले नि फार्मित चाहिँ गर्दैछौँ अब त्यसबाहेक भनेको तपाईँको आठ नौजनालाई चाहिँ हामीले सात आठजनालाई चाहिँ तपाईँको रोजगारी हुन्छ अब काम पर्दा चाहिँ तपाईँको तिस पैँतिसजनासम्म चाहिँ मान्छे हुन्छन् अब त्यो अनुसारले चाहिँ काम गर्दैछु सँगसँगै भनेको अब अहिलेको मुख्य काम भनेको तपाईँको अब तपाईँको कृषि पढेका विद्यार्थीलाई चाहिँ आकर्षित गर्ने मलाई चाहिँ एकदम तपाईँको भित्री मनबाटै इच्छा भनेको तपाईँको कृषि पढेका विद्यार्थी चाहिँ कृषि कर्म गर्नुपर्छ उत्पादनमै चाहिँ तपाईँको हात हाल्नुपर्छ माटोलाई खेलाउनु पर्छ भन्ने चाहिँ एउटा अभियान अथवा सोचाइ नै लिएर चाहिँ हामीले त्यो मैले चाहिँ त्यो अनुसारले चाहिँ काम गर्दैछु अब उहाँ उहाँलाई चाहिँ चाहिने तालिम सम्बन्धी लिए भयो रिस्क भयो बजारको नलेज भयो यी यस्ता कामले चाहिँ अगाडि चाहिँ बढाएको छ निकै महत्त्वपूर्ण विषय अलिकति यहाँले लगानीको कुरा गर्नुभएको थियो लगानी अझै पुग्यो भने इन्भेस्ट थप्ने हिसाबले अगाडि बढ्नु खोज्नु अब त्यही त यसो छ तपाईँको अब यो आफै व्यक्तिगत लगानीबाट सबै काम गर्छु सक्छु भन्ने चाहिँ कृषिमा हुँदो रहेछ गाह्रो छ गाह्रो छ तपाईँको किन छ भन्दा तपाईँको बाली लगाइसकेँदा पछाडि दुई तिन महिना यतिकै वेट गर्नुपर्छ त्योभन्दा पछाडि रोकिरहेको व्यवस्थापनदेखि लिएर यी सबै चिज पाटो लिएर चाहिँ त्यही भएर चाहिँ एकदम तपाईँको कहिलेकाहीँ किसान चाहिँ नोक्सानमै जानिने अवस्था हुन्छ त्यही भएर मैले के भन्छु भन्दा जस्तो तपाईँको यो जति पनि संरचना हामीले बनाउँछौँ अथवा तपाईँको प्राविधिक ज्ञान हुन्छ जस्तो बिउमा चाहिँ लाग्ने पैँसो हुन्छ मलमा लाग्ने पैसो हुन्छ यी सबैले चिजलाई चाहिँ देशले चाहिँ केही नभने सहुलियत हिसाबले चाहिँ हामीले सहयोग गरिदियो भने हामीले चाहिँ उत्पादन गर्न एकदम तपाईँको मजाले चाहिँ गर्न सकिन्थ्यो भन्ने चाहिँ लागेको छ अब जुन अब देशले चाहिँ तपाईँको अनुदानको नीति लिएको छ अहिले अब यो अनुदानको नीति पनि अब जुन व्यक्तिले चाहिँ गर्छ त्यो व्यक्तिले चाहिँ अझै पाएको छैन क्या एउटा वास्तविक किसानसम्म चाहिँ पुगेको अवस्था चाहिँ छैन क्या अहिलेसम्म सहयोग पाउनु पऱ्यो होइन हामीले चाहिँ पाएको छौँ सर तपाईँको जस्तो स्क्रिन हाउस तपाईँको पिबिएस दाना सम्बन्धी हो त्यो स्क्रिन हाउस बनाउने पाएको छ र सँगसँगै भनेको तपाईँको टनल बनाउने सम्बन्धी यी सब यी सबै तपाईँको संरचना बनाउँदा चाहिँ हामीले सहयोग त पाएको छौँ पनि अझै पनि जुन हामीले एउटा सोचाइले चाहिँ अगाडि बढेका छौँ त्यो अनुसारले चाहिँ अझै पनि तपाईँको ठुलो स्केलमा जानलाई चाहिँ किन भन्दा त्यही अनुसार चाहिँ रिस्क पनि तपाईँको बढ्दै जान्छ ठुलो स्केलमा त्यो चाहिँ अब हामी मैले चाहिँ हामीले जो तपाईँको भाग्येश्वर एग्रिकल्चर लाइफ स्टक प्रणाली चाहिँ जुन हामीले फर्म स्थापना गरेको छौँ विगत चार वर्षदेखि म आफै चाहिँ प्राविधिक रूपमा चाहिँ काम गर्दै आइरहेका छौँ र मुख्यतया भनेको मैले चाहिँ एउटा सन्देश के दिन यो टेलिभिजनबाट चाहिँ के दिन खोजेको भन्दा अब वास्तवमै चाहिँ जे जति हामीले उत्पादन गर्छौँ एउटा तपाईँको नर्मल किसानबाट चाहिँ हामीले धेरै थोक चाहिँ आश गर्नुहुन्न क्या <laughs> त्यही भएर जति पनि अब अहिले पढे लेखेका युवा हुनुहुन्छ जस्तो विदेश जाने चाहिँ तर्खरमा हुनुहुन्छ अथवा तपाईँको पेसा अथवा जागिरै एउटा खालको चाहिँ एउटा अभियान चलेको छ त्यो अभियानलाई चाहिँ हामीले रोक्नुपर्छ कृषि उद्यममा चाहिँ हामीले चाहिँ लगानी गर्नुपर्छ अब भन्ने एउटा सोचाइका साथले चाहिँ हामी अगाडि बढेको छ र मैले चाहिँ आफूले दिन सकिने ठाउँमा चाहिँ जुन एउटा प्राविधिक ज्ञान हुन्छ जी जस्ता पनि यस्तो प्राविधिक खालको चाहिँ ज्ञान चाहिँ मैले चाहिँ दिन सकिने जति चाहिँ मैले दिएको छु र विगत हामीले अब चार वर्षदेखि चाहिँ आलुको पिबिएस दाना सम्बन्धी लिएर त्यस त्यसबाहेक भनेको तपाईँको टनेलमा चाहिँ हामीले खेती चाहिँ गर्दै आएका छौँ र एकदमै तपाईँको मजाले चाहिँ गर्न सकिन्छ सकि सकिँदो रहेछ भन्ने चा खालको चाहिँ एउटा आफूमा चाहिँ आभास भएको छ हुन्छ निकै महत्त्वपूर्ण विषय हामीलाई समय दिनुभयो यहाँ आएको पेरिफेरीमा चाहिँ स्टुडियोसम्म आएर चाहिँ आफ्ना कुराहरू जस्ताको तस्तै साध्ने प्रयास गरिदिनु भयो र अन्य नयाँ किसानहरूलाई पनि काम लाग्ने विषयमा नयाँ विषयमा पनि प्रश्नसँग बताइदिनु भयो हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञापन गर्दै विदा गर्न चाहन्छौँ नमस्कार नमस्कार हजुर हामीले हाम्रो अतिथिलाई विदा गरिसकेका छौँ आज हामीसँग हुनुहुन्थ्यो कविराज अवस्थी उहाँ चाहिँ डडेलधुराबाट हुनुहुन्थ्यो भागेश्वर एग्रिकल्चर एन्ड लाइभ स्टक प्राणी उहाँहरूले सञ्चालन गरेको एउटा संस्था जसले प्रिभियस uh, पद्धतिबाट आलुको बिउ उत्पादन गरी अन्यहरूलाई पनि बिउको रूपमा जुन पूर्व मूल बिउ भन्ने गरिन्छ यो चाहिँ उत्पादन गर्ने र सँगसँगै अन्य खालका बालीहरूको पनि उत्पादन गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्थ्यो उहाँले सँगै चाहिँ आलु खेती पनि गर्नुभएको छ व्यावसायिक रूपमा र उहाँको अनुभवलाई जस्ताको जस्ता सार्ने प्रयास गरेका थियौँ र उहाँले कृषिमा आफूले पढेको ज्ञानलाई चाहिँ व्यवहारमा प्राक्टिकलमा व्यवसायिकरणमा चाहिँ उहाँले परिमार्जित गर्दै हुनुहुन्छ जसले समृद्धसँग अझै राम्रोसँग समृद्ध आर्जन गर्न सक्छ अथवा समृद्धसँग जोड्न सकिन्छ भन्ने खालको आफ्नो ज्ञान नलेजलाई चाहिँ समृद्धसँग जोड जोर्द जोड्दै गर्दा चाहिँ अन्यहरूलाई पनि प्रेरित गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ महत्त्वपूर्ण महत सन्देश दिएका छौँ आजको श्रृङ्खलाबाट भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ यहाँहरूको कुनै पनि समस्या जिज्ञासा गुनासा र अन्यहरू छन् भने हामीसँग आउन सक्नुहुन्छ यहाँहरूले जसको लागि शून्य एक पाँच नब्बे नब्बे बयासी हाम्रो टेलिफोन नम्बर इच्छुको त्यसै गरी हामीलाई यहाँहरूले अन्ठानब्बे पाँच दस सन्तानब्बे एक बयानब्बे अन्ठानब्बे पाँच दस सन्तानब्बे एक बयानब्बेमा पनि टेलिफोन गरी थप परामर्श लिन सक्नुहुन्छ अथवा यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत निशुल्क रूपमा त्यो पनि तीव्र गतिमा पुर्याउने काममा प्रतिबद्ध छौँ कटबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापर यहाँहरूको बिदा पनि अनुमति माग्छु छु तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल आज डी नमस्कार